हुने बिरुवाको चिल्लो पात भने जस्तै यो टिचरको स्वरूप हेर्न साथै थाहा हुन्छ कि यो कस्तो खालको चलचित्र हो भनेर यो सन्देशमूलक चलचित्र रहेछ अनि त्यो माथि पनि सरिताजी जस्तो एउटा चाहिँ खारिएको स्वाभाविक अभिनय गर्ने अभिनयकी धनी कलाकार होइन त्यो माथि टेक्निसियनले गरेको के यो कस्तो खुसी लाग्छ भने ब्याकबोन उहाँहरू भनेको यो सिनेमाको ब्याकबोन हो उहाँहरू भनेको हामीले उहाँहरूको सहयोगले नै आज करिश्मा करिश्मा छ राय समालजी हुनुहुन्छ सरिताजी हुनुहुन्छ अथवा जति पनि कलाकारहरू छन् ती ती छन् अनि यो यो हेर्दैखेरि चाहिँ कन्टेन्ट बेस्ड फिल्म जस्तो लाग्यो मलाई दिनुपर्छ भोन्जीले सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ र चलचित्रलाई धेरै धेरै शुभकामना हजुरले आर्ट गर्नुपर्छ यसरी नै चलचित्र क्षेत्र अगाडि बढ्छ भनेर शुभकामना दिन चाहन्छु एउटा कलाकारको लागि उसले जब एउटा नयाँ कामको प्रस्ताव उसलाई आउँछ त्यसलाई सहर्ष रूपले स्वीकार्छ क्या राम्रो लाग्दा पनि एउटा कलाकार त्यही मध्येमा एउटा असल कलाकार बनौँ एउटा राम्रो अभिनय गरौँ एउटा राम्रो फ्रेमभित्र अटाउँ त्यो फ्रेम ठुलो क्यानभास अथवा तामझामवाला नहुनसक्छ तर ओके यहाँनिर काम गर्दाखेरि म सन्तुष्ट हुन्छु है भन्ने चाहिँ म सरी मनभित्र मैले पाएको छु अनि काम गर्ने सिलसिलामा कहीँ कतै केही त्रुटिहरू थिए होला नि तर आज सिनेमा हेर्दाखेरि चाहिँ के अरे हाम्रो नवीन भाइको नयाँ निर्देशकको काम अनि विनोदको मेहनत अनि सबै टिम अनि दीर्घजीले त्यो सबै कुरालाई यसरी क्याप्चर गरिदिनु भएछ होइन अत्यन्तै सुन्दर सिनेमा बनाएको महसुस गरेँ।